रूपमा हामीले यस ज्यापू म्युजियमलाई अझ हामीले इन्लार्ज गरेर यसलाई एसियन स्टरसम्म हामीले लाने योजना छ। अहिले हाम्रो ठाउँको अभावले गर्दाखेरि हामीले सबै चिज एउटै फ्लोरमा हामीले एक्जिबिसन गरिरहेछौँ। त्यसलाई चाहिँ हरेक विधा विधा अन्तर्गत, जस्तै हाम्रो ज्यावल, हाम्रो घराइसी प्रयोग हुने सामानहरू, त्यसै खेतमा प्रयोग हुने सामानहरू, त्यसै हाम्रो वेशभूषा, हाम्रो बाजागाजा, हाम्रो जन्मेदेखि मृत्यु पर्यन्त गर्नुपर्ने 10 कर्मका त्यो सामग्रीहरू, त्यस्तै 12 मासका हाम्रो 12 मासमा मनाइने ती सामग्रीहरू, यी सबलाई हामीले चाहिँ विधागत रूपमा चाहिँ त्यसलाई एउटा एउटा सेक्सनै बनाएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बृहत् रूपमा यसलाई यी भविष्यमा बनाउने योजना छ। यसको लागि हामी नेपाल सरकार र दात्री संस्थाहरूबाट पनि म सहयोग प्राप्त हुने हामीले आशा राखेका छौँ।